भरे फेरि रुनु त छँदैछ केही मिठो बात गर रात त्यसै ढल्किँदैछ नमस्ते वेलकम ब्याक टु नेपाली पियानो लेसन आज धेरै दिन पछाडि मैले फेरि नयाँ लेसन लिएर आएको छु आई होप द्याट तपाईँहरूले मेरो लेसन हेर्दै हुनुहुन्छ है सिक्दै हुनुहुन्छ अनि आज चाहिँ केही मिठो बात गर भन्ने गीत लिएर आएको छु यो चाहिँ यसमा लागेको कर्ड चाहिँ एफ मेजर है एफ मेजरबाट सुरु छ यो एफ एसी है अर्को लागेको कर्ड ए माइनर एसी ई अर्को डी माइनर डी एफ ए अर्को बी फ्ल्याटमा चाहिँ बी फ्ल्याट डी र एफ है अर्को सी सिइजी अनि सी7 पनि छ अब सीमा चाहिँ यो बी फ्ल्याट नोट थप्यो भने चाहिँ सी7 हुन्छ है तपाईँले अगाडि पनि लिन सक्नुहुन्छ जस्तै है अनि सुरुमा चाहिँ यसको एउटा इन्ट्रो पार्ट अगाडिको आउँछ यो है यसको नोटहरू हेर्नुहोस् है स्लोमा देखाउँछु है म है फेरि यहाँसम्म है त्यस पछाडि है त्यस पछाडि सुरुमा चाहिँ सी डी एफ जी अनि जी सार यो आयो त्यस पछाडि जी एफ जी है त्यस पछाडि जी यसरी ए जी एफ जी सी त्यसपछि डी एफ डी सी जी अनि जी सार जी एफ स्लोमा यति छ है र यसमा लाइक अनि यसमा इन्ट्रोमा कर्ड चाहिँ तपाईँहरूले यो जी सार्प नोट आउँदा चाहिँ सी सार्प मेजर कर्ड राख्नुहोस् है सी सार्प मेजर कर्डमा चाहिँ सी सार्प नोट एफ र यो जी सार्प यो सी सार्प अनि एफ जी सार्प यसरी यहाँ सी सार्प आयो अब अनि यो जी एफ यो जी आउँदाखेरि सीमा जानुहोस् है अनि तारा यो सीमा आउँदाखेरि चाहिँ एफमा जानुहोस् है अनि एफमै बसिराख्नुहोस् यति हो कर्ड तारारारा सरी तारारारा तारारा तारारारा रारारारारारा यति हो इन्ट्रोमा लागेको कर्ड है अब यसको बिट चाहिँ रिदम चाहिँ सिम्पल खाले थम र यो यतापट्टिको दुईटा होइन यो कान्छी अम्ला र यो बुढी अम्ला अनि यो 1 एन्ड अनि बिचको अम्ला एन्ड 2 एन्ड सजिलो छ 1 एन्ड 2 एन्ड अलि छिटो है 1 यतिकोमा गर्नुपर्छ अनि यसलाई चाहिँ नउठाउनु त्यसरी नउठाउनुहोस् है यसको साउन्ड आइरहन्छ नि यसरी यो चाहिँ थिचिरहनु 1 एन्ड 2
इन्ट्रो पछाडि चाहिँ गीत सुरु हुन्छ भाइ केही मिठो केही मिठो बात गर। अनि मैले चाहिँ के गरेको छु भने एफबाट ए माइनर गएको छु है, यो कर्ड सङमा चाहिँ छैन, मैले तर एड गरेको छु, राम्रो सुन्छ, तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट एफबाट डी माइनर पनि जान सक्छ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। केही मिठो भन्दाखेरि एफ अनि ए माइनर गएर डी माइनर जाने है, यसरी केही मिठो बात गर रात त्यसै भन्दाखेरि यता एफमा रात त्यसै ई भन्दाखेरि रात त्यसै गर्दा सी ढल्किँदैछ। एफमा फेरि केही मिठो बात गर डबल हुन्छ नि। अनि भरे फेरिमा चाहिँ अब बी फ्ल्याट जान्छ है, यसरी भरे फेरि एकान्तमा रुनु त छँदैछ। भरे फेरि भन्दाखेरि बी फ्ल्याट, एकान्तमा भन्दाखेरि एफ, रुनु त भन्दाखेरि सी, छँदैछ भन्दाखेरि एफ है। म एकचोटि देखाउँछु है सुरुदेखि। यो इन्ट्रो आएन, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। यहाँ C7 पनि गर्न सक्नुहुन्छ है त, खासमा चाहिँ C7 छ, तर अब C7 सक्नुहुन्न भने चाहिँ तपाईँले C मात्र गर्न सक्नुहुन्छ। C7 मा चाहिँ यो बी फ्ल्याट नोट एड गर्नुहुन्छ, C भयो, CEG भयो, B7 है, यसरी यो बी फ्ल्याट नोट जोड्नुपर्छ। अनि त्यो सानो पिस एउटा छ यस्तो, यसलाई चाहिँ यो चाहिँ FECDC रुनु त छँदैछ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। अब यहाँ पछाडि सानो एउटा म्युजिक आउँछ यस्तो, चाहिँ हेर्नुहोस् है स्लोमा। फर्स्टमा यो भयो, सेकेन्डमा यहाँ जाने है, फर्स्टमा तारा रा एफमा आयो होइन, अब सेकेन्डमा चाहिँ सी तारा रा। अब थर्डमा चाहिँ अनि फोर्थमा है। यो फर्स्टको राउन्ड भयो। अब सेकेन्डको राउन्ड चाहिँ फर्स्टमा यही भयो है, सेकेन्डमा नि यही भयो। अब थर्ड राउन्डमा चाहिँ तपाईँको यो अनि अघि अलिकति मिस्टेक भएछ। फर्स्ट राउन्डमा चाहिँ म देखाउँछु है, यो भयो है, यही हुने रहेछ है फर्स्ट राउन्डमा चाहिँ। अनि भयो है। अब सेकेन्ड राउन्डमा
तारारारा सेकेन्ड राउन्ड चाहिँ यो हो नि अब यो गर्दा चाहिँ कर्ड चाहिँ एफमै बसिरहेको तारारारा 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 अब अर्को आउँछ है रमाइलो आउँछ है रमाइलो कुरा गर सम्झनाको कुरा गर यसमा चाहिँ मैले रमाइलो ए माइनर गएर चाहिँ डी माइनरमा गएको छु है रमाइलो एकचोटि है कुरा गर अब सपनाकोमा चाहिँ सपनाको भन्दाखेरि चाहिँ जी माइनर है सम्झनाको कुरा गर यहाँसम्म भयो अब सँगसँगै भनेको चाहिँ एफ बी फ्ल्याट सी यस्तो हुन्छ है सँगसँगै बिताएको सम्झनाको कुरा गर सम्झनाको कुरा गर सँगसँगै भन्दाखेरि एफ बिताएको भन्दाखेरि बी फ्ल्याट सम्झनाको भन्दाखेरि एफ कुरा गर भन्दाखेरि सी सम्झनाको भन्दाखेरि सी कुरा गर भन्दाखेरि एफ है यति छ अनि दुःख छोड दुःखलाई त भन्दाखेरि चाहिँ केही मिठो बात गरको सेम खड है दुःख छोड भन्दा केही मिठो बात गर सेम नै हुन्छ है अनि त्यस पछाडि एउटा म्युजिक छ है यो छ है त्यसमा चाहिँ सी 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 बी फ्ल्याट बी सी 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 तारारा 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 तारा फेरि हेर्नुहोस् है है अब सेकेन्डमा चाहिँ रा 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 अब सेकेन्डमा रा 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 यो तारा रा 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 स्लोमा देखाउँछु तारा रा तारा रा रा यस्तो छ त्यसमा कर्ड चाहिँ तारारा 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 हुन्छ है यो तारारा यहाँ बी फ्ल्याट तारारा त्यसपछि अब त्यसमा चाहिँ ला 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 त्यसपछि ला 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 एफ सी एफ आउँछ है ला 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 अब यहाँ चाहिँ तपाईँको डी सार्प है डी सार्प कर्डमा डी जी र यो बी फ्ल्याट ला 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 तपाईँले चाहिँ यसमा चाहिँ कर्ड मात्रै राख्दैन हुन्छ जस्तै ला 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 अब डी फ्ल्याट डी सार्प ला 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 बी फ्ल्याट ला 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 अब बी फ्ल्याट माइनर है ला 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 सी एफ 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 एफ
फेरि त्यहाँ देखाउँछ है त ला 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 एफ एफ ला ला सी एफ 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 डी सार डी सार डी सार डी सार डी सार बी फ्ल्याट माइनर B flat minor C F F F अनि त्यस पछाडि फेरि अब आऊ नाचौमा पनि त्यो भर सेम रमाइलोकै सेमै कर्ड हुन्छ कि यसमा चाहिँ है मेन फरक भनेको अलिकति म्युजिकहरूमा मात्रै अब आऊ नाचौमा पनि सेम थियो आऊ नाचौ अन्धेरीमा झुन्की नाचे जस्तै आऊ नाचौ नाचे जस्तै बतासमा उडाउँछ सिमालाको भुवा जस्तै सिमालाको भुवा जस्तै अनि यो म्युजिक चाहिँ आउँछ है त्यसमा दुई कदम साथ हिँडो त्यसमा पनि केही मिठोको कर्ड सेम नै हुन्छ गीत यति नै हो है खासमा इन्ट्रो र अलिकति म्युजिकमा मात्र फरक छ नत्र त्यो गीतको कर्डहरू चाहिँ सेम नै छ होइन प्राय भर्सहरू चाहिँ फरकै छ है थ्याङ्क यू सो मच फर वाचिङ दिस लेसन अनि केही बुझ्नु भएको छैन भने यु क्यान आस्क है कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले थ्याङ्क यू फर वाचिङ नेपाली पियानो लेसन अनि मन पर्यो भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला अनि लाइक पनि दिनु होला थ्याङ्क यू